नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्ण दर्शकहरूलाई केकेडी नेपालमा। यो हिँड्दा हिँड्दै ट्याक्क जम्काभेट जस्तो भयो सागर भाइ। तपाईँहरूले चिनिसक्नुभएछ सागर संसार राई जो भोइस अफ नेपालको सिजन 7मा चाहिँ अहिले प्रतिस्पर्धा गरिरहनु भएको छ। अन्तिम मोडमा पनि हुनुहुन्छ। एकदमै थकित मुद्रामा देखिरहेको छु। सागर भाइ धेरै स्वागत छ। नमस्ते दाइ। अब धेरै कुराहरू क्राइटेरिया होला, बोल्न अलिक मिल्दैन। अब यहाँ तपाईँ अब भनौँ न भोलि सेमी फाइनलको लागि हुँदैछ होइन। अब एकदमै दौडान पनि छ। हुन त तपाईँले अब त्यहाँ गीतहरू प्रस्तुत गरिसक्नुभयो। अब अघिल्लो चरणमा प्रवेश हुन्छ हुँदैन भन्ने कुरोमा अलिकति होइन कौतूहलता, त्यो डर पनि होला। अब यति इन्जेलसम्म आउँदाखेरि भोइस अफ नेपालबाट तपाईँले लिनुभएको अनुभूति बारेमा थोरै बताउनु न अहिलेसम्मको। नमस्ते यहाँहरू सबैजनालाई। अहिले चाहिँ भोइस अफ नेपालको एकदमै प्रतिस्पर्धा चलिरहेको छ। देशमा एउटा देश बनाउने चुनाव पनि चलिरहेको छ र एउटा आवाज खोज्ने अथवा आवाजलाई मत हालेर चाहिँ एउटा आवाज र भोइस अफ नेपाल सिजन 7 बनाउने पनि यो चुनावको माहौल छ। र म पनि एकदमै सबैजनासँग भेटघाटहरू गर्ने क्रममा छु। र दाइको प्रश्नको एन्सर चाहिँ मलाई भनौँ न अब त्यसको अनुभव धेरै नै छ। अब हिजो म चाहिँ स्टुडियोमा बसेर काम गरिरहँदाखेरि चाहिँ अहिले आएर धेरै मान्छेहरूसँग कनेक्ट भइरहेको छु। यो नै एउटा महत्त्वपूर्ण उपलब्धि जस्तो पनि लागिरहेको छ। अनि अरू भनेको त्यहाँनिरको विशेष चाहिँ अब मोमेन्टहरू हुन्छ। र भोइस अफ नेपालमा पूर्व पश्चिम एज अ होल नेपालको विभिन्न ठाउँबाट आएको एउटा गायनमा सपना बोकेको एउटा गीत गाएरै अगाडि बढ्न खोजिरहेको धेरैजना मान्छेहरूसँग भेट्दा छुट्टै एउटा चाहिँ अनुभूतिहरू हुन्छ अनि रमाइलो लाग्छ। यस्तै भइरहेको छ अहिलेसम्म। पक्कै पनि अब त यहाँको अब भोटिङ राउन्डबाट मात्र अब जनताले अथवा श्रोता दर्शकले रोज्नु हुने कुरा भयो होइन। हुन त आफैलाई भन्न मिल्दैन होला, तर सागर राई संसार अरूले भन्दाखेरि अब जित्नुपर्ने अथवा विजेता हुने एउटा अब्बल क्षमता, गायकी, स्वर मिठास र एउटा अनुभव खारिएको एउटा गायक भन्छन् होइन। तपाईँले चाहिँ खासमा भोइस अफ नेपाल किन जित्नुपर्छ अथवा लाग्छ तपाईँकोमा केही छ भने तपाईँले भन्न मिल्छ थोरै के कारण? म चाहिँ किन भन्ने अब गीत सङ्गीत भनेको पनि अब फुत्तै आएर एउटा भाग्यले अथवा एउटा चाहिँ राम्रो गीत पाउँदाखेरि अब मान्छेलाई धेरै स्ट्रगल गरिराख्नु पनि पर्दैन। अनि त्यो हिसाबमा म चाहिँ एउटा समयको हिसाबले, एउटा आफूलाई अनुभवको हिसाबले, एउटा लगनशीलताको हिसाबले होइन, यो हिसाबले चाहिँ म भन्दाखेरि भोइस अफ नेपाल चाहिँ मैले जित्नुपर्छ जस्तो लाग्छ। र म त्यही जित्ने दौडमा अहिले सबैसँग चाहिँ भेटेर अथवा कसरी मैले जित्न सक्छु सल्लाह सुझावहरू पनि लिइरहेको छु। र अब फेरि यो मैले जित्छु भन्दै गर्दाखेरि मेरो मात्रै अब निर्णयले हुनेवाला केही पनि नभएको भएर पनि धेरैजनालाई चाहिँ मैले भोट गरिदिनुहोस् भनेर अपिल गरिरहेको छु। जस्तो अब मेरो अब होल नेपाली गीत सङ्गीतको श्रोताहरूलाई अनि लगेर हाम्रो अब खोटाङ भएकोले त्यहाँका हाम्रा सम्पूर्ण खोटाङका चाहिँ खोटाङवासी आमा बुवा दाजुभाइहरू अनि त्यहाँका प्रतिनिधिहरू, त्यहाँका हाम्रा नगरका गाउँपालिकाका प्रमुख अध्यक्षज्यूहरू सबैसँग चाहिँ मलाई जिताइदिनुहोस् भन्नु। किनभने मैले जित्नुको पछाडि चाहिँ एउटा भनौँ न एउटा स्ट्रगलले जित्ने हो, एउटा मेहनतले जित्ने हो जस्तो लाग्छ। त्यो भएर पनि मैले जित्नुपर्छ। ओके पनि खासमा सागर संसार राई जो गीतको अनि सङ्गीतको एउटा जुन सुर छ, जीवनको सुरमा पनि साँच्चै एउटा सुरमय मलाई लाग्छ सागर संसार राई। अब हुन त अब त्यति अब धेरै समय छैन होइन। भोलि सायद कति 7 बजेसम्म होला होइन तपाईँको भोटिङमा। अब एउटा अपेक्षा चाहिँ लिनुभएको छ होइन। त्यस पछाडि फेरि फाइनलको कुराहरू भयो होइन, फाइनल लास्ट भनौँ न। अब यतिखेर जस्तै जसले भोट गर्नुभयो उहाँहरूलाई केही कुराहरू भन्नुहुन्छ? यहाँहरूको भोटले गर्दा नै म चाहिँ यो ठाउँसम्म भनौँ न यो स्टेपसम्म चाहिँ आइपुगेको छु।
र एकदमै आभारी धन्यवाद त मैले सकेसम्म भनिरहेको छु, प्रत्यक्ष भेटेर होस्, म्यासेजबाट होस्, विभिन्न सङ्घ संस्थाहरूले मलाई त्यसै गरी एउटा सपोर्ट गर्नको लागि चाहिँ अग्रसर भएर आफै सम्पर्क गरेर खोजेर कसरी सपोर्ट गर्न सक्छु भनेर धेरैजना मान्छेहरू धेरै समूहहरू जोडिरहनु भएको छ। अनि यो मोमेन्टहरू आउँदै गर्दाखेरि उहाँहरूलाई धन्यवाद त मैले दिनै पर्छ र एकदमै शिर झुकाएर नै नमस्ते धन्यवाद भन्न चाहन्छु। र अब फेरि यतिले मात्रै नभएर अब हामी चाहिँ करिबन जितको नजिक पुग्दै गर्दाखेरि अब चाहिँ फेरि मलाई के पनि लागिरहेको छ भने अब हार्दाखेरि चाहिँ म मात्रै हार्दिनँ जस्तो लाग्न थालिसकेको। अनि अब यत्रो समर्थकहरू पनि हार्नु हो र उहाँहरूले मलाई अझै पनि यो माया चाहिँ निरन्तर देखाएर चाहिँ मलाई दबाई सब नेपाल सिजन 7 जिताउनुहुन्छ जस्तो मलाई चाहिँ कन्फिडेन्स पनि आइरहेको छ। ओके पनि यहाँलाई अल द बेस्ट भन्न चाहन्छौँ हामी केकेडी नेपालको तर्फबाट। र खासमा मलाई के लाग्छ भने एउटा कम्प्लिट प्याकेज लाग्छ कि त्यो सायद प्रतिस्पर्धीहरूमा त्यस्तो छैन। तपाईँ विगतका समयदेखि नै एरेन्ज गर्नुहुन्छ, आफै कहिलेकाहीँ सङ्गीत पनि गर्नुहुन्छ, गाउने त तपाईँको होइन त्यो एउटा बन्डमै छ होइन। त्यो भएको कारणले गर्दाखेरि सागर राई संसारलाई म पनि मेरो तर्फबाट पनि एकदमै चाहिँ अनुरोध गर्न चाहन्छु। यो खासमा कहिलेकाहीँ कस्तो कस्तो भने नेगेटिभ कुराहरू निस्कन्छ, त्यो चाहिँ नै कलालाई चाहिँ नै एउटा व्यावसायिकता गर्यो भन्ने कुरोहरू पनि हुन्छ। त्यो आफ्नो ठाउँमा होला, त्यसमा अलिकति बढी बोल्दाखेरि अलिकति अर्कै किसिमको टिप्पणी पनि होला। तर मेरो विचारमा चाहिँ तपाईँले त्यो बोल्न मिल्दैन होला सायद। मेरो विचारमा चाहिँ जुन त्यहाँ भोइसहरू गरिन्छ, भोइसको जुन प्रतिस्पर्धा गराइन्छ अथवा एउटा प्रतिभालाई होइन एकअर्कालाई परिपूरक हो क्या एउटा प्रतिभा र भोइस चाहिँ, त्यसको लागि त त्यो कार्यक्रम गर्नको लागि होइन त्यो होइन सयौँ भनौँ न वाद्यवादकदेखि लिएर त्यो क्यामेरा त्यहाँका काम होइन त्यो त त्यसको लागि त अर्थै चाहिन्छ नि होइन। त्यो कारणले गर्दाखेरि पनि यसलाई भोटलाई नेगेटिभ रूपमा पनि नलिनु होइन, म चाहिँ त्यो भन्न चाहन्छु। त्यहाँनिर अब क्षमता सबैसँग हुन्छ, टप 10मा अथवा टप 12 यो जति पनि हुन्छ। अब मान्छेमा चाहिँ कस्तो लाग्छ भन्दाखेरि हरेक गायकको हरेक आवाजको एउटा आफ्नै विशेषता हुन्छ र चाहिँ त्यो अब कसले कसलाई बढी मन परायो भन्ने कुरा मात्रै हो। अनि रोजाइहरू फेरि मान्छेको एउटै हुँदैन। अब हरेक मान्छेलाई आफ्नो आफ्नो रोजाइहरू हुन्छ, आफ्नो आफ्नो मनपर्ने कुराहरू हुन्छ। त्यो भएको भएर पनि अब यो चाहिँ आफ्नो फ्यान्स फलोवर्सले अब जस्तो भनौँ न, मैले कसैलाई मन पराएछु भने अथवा उसको प्रतिभालाई मैले मन पराएँ भने त मैले सपोर्ट गर्छु नि। अनि बाइचान्स मैले सपोर्ट गरेको मान्छे हार्दै जाँदाखेरि चाहिँ एउटा चाहिँ बा त्यस्तो पो भयो कि त्यस्तो भयो भन्ने एउटा त्यो मान्छेलाई लागेको पनि हो जस्तो लाग्छ। हजुर पक्कै। अब तपाईँको अन्तमा हुन त अब भोइसमा गइसकेपछि तपाईँको एउटा होइन, हुन त तपाईँ पहिले नै अब लोकप्रियता हासिल गरिसक्नु भएको गायक पनि हो होइन। छैन भरोसा भन्ने जस्ता गीतहरू, अन्य गीतहरू पनि आइसकेको छ। अझ यसमा चाहिँ फ्यानहरूले अथवा जुन शुभचिन्तकहरूले त एकदमै तपाईँलाई होइन एकदमै कुराकानी गरिरहनु भएको होला। कहिलेकाहीँ धेरै लाग्नु हुन्छ नि त होइन, कहिलेकाहीँ अलिक इरिटेट पनि लाग्न अथवा दिक्क पनि लाग्न सक्ला। तपाईँको यतापट्टिको चाहिँ नै मेहनत त्यो होइन प्र्याक्टिस पनि छ, कसरी ब्यालेन्स मिलाइरहनु भएको छ? देश विदेशबाट त झन् रातितिर पनि सम्पर्क गर्ने कुराहरू हुन्छ होइन। हजुर कसरी मिलाइरहनु यो टाइममा चाहिँ अब मैले आफूलाई अरू बेला म चाहिँ नि 8 घन्टा आफूलाई खट्न सक्थेँ भने यति बेला म 10, 12 अथवा 16 घन्टा पनि खट्नलाई तयार हुनुपर्ने अवस्था छ। र म एकदमै लागि परिरहेको छु कि यो टाइम म्यानेजमेन्टमा चाहिँ मलाई धेरै गाह्रो पनि भइरहेको छ। र अहिले यहाँ हामी भेट्दै गर्दा उता फेरि अर्कोजना मान्छेलाई भेटेन भन्ने खालको पनि भइरहेको छ। र उहाँहरूले पनि बुझिदिनु होला कि यो टाइम चाहिँ अलिकति व्यस्तताको बावजुद पनि म सबैजनासँग चाहिँ कनेक्सन हुन भेटघाट गर्न चाहिँ एकदम कोसिसमै छु। र अहिले अब सोसियल मिडियाहरू मेन अब त्यहाँ पनि मैले एकदमै टाइम दिइरहेको छु। मलाई गरेको म्यासेजहरू चाहिँ सकेसम्म सबैको रेस्पोन्सहरू गरौँ भनेर नै सोचिरहेको छु। र अब फेसमा चाहिँ कमेन्टहरूको रिप्लाई चाहिँ अलिक सम्भव भइरहेको छैन। फेरि अब एउटा गर्दै गयो फेरि अरूले गरेन जस्तो हुन्छ भने सबैलाई होल्डमै गरिरहेको छु। मैले त सबैको कमेन्टहरूलाई पनि मजाले निहालिरहेको छु, राम्रो नराम्रो यहाँको पोजिटिभ कमेन्टलाई चाहिँ एनर्जी पनि बढाइरहेको छु। थ्याङ्क यू तपाईँलाई। यहाँ ठ्याक्कै हामी जम्का भेट भयो, त्यो कारणले गर्दाखेरि मात्र थोरै कुराहरू बोलौँ भनेर तपाईँसँग कुराकानी गर्दा खुसी लाग्यो र अल द बेस्ट भन्न चाहन्छु। थ्याङ्क यू।